कार्यक्रम जनचासोको साथमा भाइनेट मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। देशैभर कोरोना संक्रमण बढेपछि देशका झन्डै 40 भन्दा बढी जिल्लामा पूर्ण वा आंशिक रूपमा कतै निषेधाज्ञा जारी गरिएको छ भने कतै पुनः लकडाउन गरिएको छ, जसले गर्दा देशैभरको जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। उपत्यकाका तीनै जिल्लामा संक्रमण दर दिन प्रतिदिन बढिरहेको छ। सरकारले जारी गरेका स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गर्ने जिम्मेवारी आम नागरिकको पनि हो। यो अवस्थामा तपाईँ हामी सबै सतर्क रहौं, संयम रहौं, आफू बचाउँ र अरूलाई पनि बचाउँ। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित हुने कार्यक्रम जनचासोको आजको श्रृङ्खलामा झन्डै 150 वर्षभन्दा लामो इतिहास भएको नेपाली चिया तथा कफी उद्योगको वर्तमान अवस्था, यसलाई अन्तर्राष्ट्रियकरण गर्न भइरहेका प्रयास तथा अवसर र चुनौतीका बारेमा एक विशेष सामग्री प्रस्तुत गर्दैछौँ भने संरक्षण क्षेत्रमा विख्यात डाक्टर घनश्याम गुरुङको सफलताको कथा प्रस्तुत गर्दैछौँ। दर्शकबिन, नेपालमा चिया खेती सुरु गरिएको झन्डै 150 वर्षभन्दा बढी समय भइसकेको छ। विक्रम सम्वत 1920 मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले चीन भ्रमणबाट फर्किँदा त्यहाँका सम्राटबाट उपहार स्वरूप प्राप्त चियाको बिउ नेपाल भित्र आएर इलाममा रोपिएको र त्यसैबाट चिया खेती आरम्भ भएको मानिन्छ। त्यस्तै विक्रम सम्वत 1995 मा गुल्मीका एकजना किसानले बर्माको सिन्धु प्रान्तबाट बिउ ल्याई नेपालमा कफी भित्राएको बताइन्छ। अब हेरौँ यो रिपोर्ट। विक्रम सम्वत 1920 मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले चीन भ्रमणबाट फर्कदा त्यहाँका सम्राटबाट पाएको चियाको बिउ उपहार स्वरूप नेपाल पहिलो पटक भित्र्याएको इतिहास छ। त्यसपछि राणाले इलामका तत्कालीन बडा हाकिम गजराज सिंह थापालाई सो बिउ रोप्न आदेश दिएपछि सोही वर्ष इलाम चिया बगान र त्यसको 2 वर्षपछि झापाको फाँटमा सोक्तिम चिया बगानको स्थापना गरिएपछि नेपालमा चिया खेती सुरुवात भएको मानिन्छ। स्थापना गरिए पनि राणाकालमा फस्टाउन नसकेको चिया खेती 2007 सालको प्रजातन्त्र प्राप्तिपछि उद्योगले केही गति लिन सक्यो। 2016 सालमा झापामा बुद्धकरण चिया बगानको नाममा निजी स्तरको पहिलो चिया बगान स्थापना भयो भने सरकारी स्तरमा 2023 असोजमा नेपाल चिया विकास निगमको स्थापना भयो। 2035 देखि 45 को दशकमा नेपाल चिया विकास निगमले साना कृषकलाई चिया खेतीमा लाग्न प्रोत्साहनका कार्यक्रम ल्याएपछि बिस्तारै चिया उद्योगले गति लिँदै गयो। चिया उद्योगले राज्यको आर्थिक र सामाजिक विकासमा पुर्याएको योगदानलाई मध्यनजर गर्दै 2039 सालमा सरकारले पूर्वाञ्चलका 5 जिल्ला झापा, धनकुटा, तेह्रथुम, पाँचथर र इलामलाई चिया क्षेत्र घोषणा गर्यो। निगमले चिया क्षेत्रको थप विस्तार एवं विकासका लागि सरकारी स्तरकै गैर नाफामूलक संस्थाको आवश्यकता महसुस गरी 2050 जेठ 20 गते राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049 मार्फत राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना भयो। चिया खेती अहिले देशका 44 जिल्लामा र कफी खेती 33 भन्दा बढी जिल्लामा व्यावसायिक रूपमा उत्पादन हुँदै आएको छ भने विश्वका अधिकांश मुलुकमा नेपाली उत्पादनको माग बढ्दो अवस्थामा छ। चिया र कफीको उत्पादन र बजारीकरणलाई प्रवर्धन गर्दै मुलुकको आर्थिक समृद्धिको आधारका रूपमा स्थापित गर्ने उद्देश्यले बोर्डले अहिले भ्यालु चेन कन्सेप्ट अनुसार काम गरिरहेको छ। मेन काम गर्ने मोडालिटी भनेको भ्यालु चेन कन्सेप्टमा फार्मरले किसान लेभलमा उत्पादन भएको प्रोडक्ट्सलाई चाहिँ कन्ज्युमर लेभलसम्म पुर्याउन, नेसनल र इन्टरनेसनल लेभलसम्म पुर्याउनको लागि आवश्यक पर्ने सम्पूर्ण जो गतिविधिहरूमा चाहिँ सपोर्ट गर्न सक्छ। यसले
नेपाल चिया र कफी दुवै उत्पादनका दृष्टिकोणले प्रचुर सम्भावना रहे पनि सरकारले प्राथमिकता नदिँदा तथा सरकारवाला बीच दिगो योजना सहित काम नहुँदा अपेक्षित लाभ लिन सकिएको छैन। हाल नेपाली कफीको माग उत्पादनको 4 गुणा बढी छ। विश्वभर नेपाली कफीको माग उच्च हुँदा उत्पादन वृद्धिमा ध्यान नपुग्नु दुखद पक्ष हो। पछिल्लो समय बोर्डले साना किसानलाई समेत सामूहिक रूपमा समेट्ने उद्देश्यले चक्लाबन्दी अवधारणा अघि सारेको छ। यसले अहिलेको अवस्थामा उल्लेख्य सुधार हुने अपेक्षा बोर्डको छ। कफीको चाहिँ खास के छ भने म बारम्बार के भन्छन् कफीमा जगै हाल्न जरुरी छ भनेको क्षेत्र विस्तारमा जबसम्म हामी जान्नौं उत्पादनको हिसाबले क्षेत्र विस्तार एक्टिभिटिजमा जबसम्म हामी जान्नौं तबसम्म कफी एउटा गफमा मात्र सीमित हुन सक्छ भन्ने उद्देश्यले अहिले बोर्डले के गरेको छ भने भर्खर अब क्षेत्र विस्तार पनि कसरी जान्थ्यो भन्दा चक्लाबन्दी कन्सेप्टमा अब 50 रुपैयाँ भन्दा माथि कफी लगाउने जो किसान अथवा सरकारवाला हुनुहुन्छ उहाँलाई एउटा चक्लाबन्दी कन्सेप्टमा हामी गइसकेपछि सपोर्ट पनि चक्लाबन्दीमा जो आउँछ उहाँहरूलाई सपोर्ट गर्ने भन्ने एउटा मोडालिटी हामी बोर्डले पनि बनाइसकेको छ। यसको मेन उद्देश्य के हो भने अब हामी कमर्सियलाइजेसन प्रोडक्सनलाई पनि कमर्सियलाइजेसनको हिसाबले लार्ज स्केलमा जानुपर्छ भन्ने एउटा इन्डिकेटर हो र त्यसरी चाहिँ बोर्डले योजना बनाएको छ। प्रभावकारी नियमनको अभावमा बिचौलिया हावी हुँदा पछिल्लो समय भारतबाट ल्याएको कफीलाई नेपालको भनी पुनः निर्यात गर्ने जस्ता विकृति मौलाएको गुनासो उठ्न थालेको छ। युवा वर्ग विदेशी नै क्रम तीव्र हुँदा देशका ग्रामीण क्षेत्रको अधिकांश जमिन बाँझो छ। विद्यमान विकृति हटाउँदै बाँझो जमिनको उच्चतम प्रयोग गर्न सके चिया तथा कफी उत्पादन मार्फत राष्ट्रिय लक्ष्य प्राप्तिमा महत्वपूर्ण योगदान पुग्ने बोर्डको विश्वास छ। म के भन्न चाहन्छु भने चियालाई हेर्ने नजर चाहिँ अब चेन्ज गर्न पर्ने हुन्छ। चिया के हो साना किसानको खेती हो। चिया के हो साना उद्योगीहरूको उद्योगीहरूको एउटा रोजीरोटी चलाउने क्षेत्र हो। जस यो चिया के हो कृषिसँग सम्बन्धित बाली हो भनेर चाहिँ सबैले त्यो हेर्ने आँखालाई चेन्ज गरेर यो कृषिसँग रिलेटेड हो भन्ने हिसाबले जबसम्म हामी आउँछौँ धेरै समस्याहरू त्यहीबाट सल्टिन्छन्। मार्केटिङको समस्यालाई समाधान गर्नको लागि इन्डिया मात्र नभएर अरू कन्ट्रीहरूसँग पनि हामीले कोर्डिनेसन गरेर यो बिजनेस पाटोलाई चाहिँ अगाडि बढाउन पर्ने आवश्यकता देखिन्छ। विगत लामो समयदेखि जो प्रक्रियामा रहेको चिजलाई अहिले म आइसकेपछि त्यो ट्रेडमार्कको लगभग फाइनल भइसकेको छ र यसलाई ट्रेडमार्कको के हो भने नेपालको प्रोडक्ट युनिफर्मिटीको प्रोडक्सन उत्पादन होस् जो क्वालिटी योग्य होस् र इन्टरनेसनल मार्केटमा नेपालको लोगो लगाएको टी जोस् भनेर चाहिँ ट्रेडमार्क जो हाम्रो कार्यविधि अनुसार हामीले त्यसलाई पास गरिसके लगभग फाइनल 95% काम चाहिँ सिद्धिसकेको छ। सरकारले चिया तथा कफीलाई प्राथमिकता दिँदै थप औद्योगिकरणमा जोड दिने हो भने नेपाली ट्रेडमार्क सहितको उत्पादनले विश्व बजारमा राम्रो मूल्य पाउने उद्योगीहरूको बुझाइ छ। तराई क्षेत्रमा उत्पादन हुने सीटीसी चिया आत्मनिर्भरतातर्फ रहे पनि पहाडी क्षेत्रमा उत्पादन हुने अर्थोडक्स चियाको माग विदेशी मुलुकमा रहेको उद्योगीहरू बताउँछन्। आजको आवश्यकता के हो त भनेको आजको आवश्यकता प्राङ्गारिक हो, आजको आवश्यकता मार्केटिङ हो। आजको प्राङ्गारिक र मार्केटिङको गर्दाखेरि ब्रान्ड एन्ड मार्केट दुईटा छ नि, त्यो दुईटालाई सरकारले सम्बोधन गरिदिनुपर्छ। सरकारले उखुलाई छुट्याउन सक्छ 95 करोड रुपियाँ, सरकारले कपडा उद्योगलाई छुट्याउन सक्छ, सरकारले अरू ट्रेडिङ इन्डस्ट्रीलाई हेर्न सक्छ। सरकारले एग्रो इन्डस्ट्रीलाई किन हेर्न सक्दैन? जुन चाहिँ गाउँमा ग्रामीण रोजगारी हुने ठाउँमा, जुन चाहिँ बाँदर लड्ने भिडमा, जुन चाहिँ बाख्रा चर्ने भिडमा चिया लगाएको छ, कुना कन्दरमा चाहिँ नेपालीहरू बसेका छन्, गाउँलेहरू बसेका छन्, ग्रामीण रोजगारीको योभन्दा अर्को अनुपम उदाहरण के हुनसक्छ? यति अनुपम उदाहरणमा सरकारले के हेर्नुपर्ने होइन? हेरेको छ र हेरेको छैन त हेर्नुपर्छ। हेऱ्यो भने हामीले आज 4 अरबको चिया होइन, हामीले 3 वर्षमा 10 अरबको चियालाई कुनै ठुलो सङ्घर्ष गर्नु पर्दैन। तराईमा हुने चिया खेतीमा मलको अभाव तथा पहाडी क्षेत्रमा हुने प्राङ्गारिक खेतीतर्फ सरकारको उदासीनता र कामदारको अभाव प्रमुख चुनौती रहेको उनीहरू बताउँछन्। कृषि प्रधान मुलुक नारामा मात्र सीमित भई सरकारको प्राथमिकता नहुँदा अथाह सम्भावना भएर पनि लाभ लिन नसकिएको उद्योगीहरूको गुनासो छ। समुचित व्यवस्थापन मात्रै भइदिए मुलुकको काया पलट हुने उनीहरूको विश्वास छ। मेरो अनुभवले के भन्छ भने हामीले शासक मात्रै पाएको छौँ, हामीले सरकार पाएको छैनौँ। शासकले हामीलाई शासन मात्रै गर्नुहुन्छ, हामीलाई सरकारले फेसिलिटेट गरेको छैन।
अब जनवादी सरकारले त गर्नुपर्ने हो। हामीले हेऱ्यौँ नि त, पञ्चायत पनि हेऱ्यौँ, हामीले बहुदल पनि हेऱ्यौँ, हामीले गणतन्त्र पनि हेऱ्यौँ, तर मानसिकतामा कुनै परिवर्तन आएको छैन। 13% हाम्रो जिडिपी थिएन उद्योगको, आज घटेर 5% आउने हो। हाम्रो कन्ट्रिब्युसन त बढ्दै जानुपर्ने होइन? हामी आत्मनिर्भरतिर जानुपर्ने होइन? हामी कसैले हामीलाई भिखमङ्गा देश भन्दा हाम्रो आत्मग्लानी हुनुपर्ने होइन? हामीलाई कुनै पनि चिज चाहिँ ब्रान्डिङ हुनुपर्दो रहेछ। अनि हाम्रो पहिचान चाहिँ हाम्रो भइसकेको छ अन्तर्राष्ट्रिय बजारमा। नेपालले पनि चिया बनाउँछै, नेपाल उच्च हिमाली राज्य भएको हुनाले नेपालले राम्रो चिया बनाउँछ है भन्ने पहिचान चाहिँ गऱ्यौँ, तर पहुँच पुगेको थिएन कि। अब पहुँच र पहिचान फरक रहेछ। पहिचान र पहुँचको लागि चाहिँ अहिले सरकारले पनि यो ब्रान्डिङमा यसपालिको बजेटले अलिकति कुराहरू राखेको हुनाले र अहिले राष्ट्रिय तथा कवि विकास बोर्डले पनि सक्रिय रूपमा र त्यहाँको चाहिँ अहिले एक्जिक्युटिभ डाइरेक्टर जुन हुनुहुन्छ एउटा चाहिँ तपाईँको चाहिँ भिजन र मिसन लिएर आउनु भएको रहेछ। अब उहाँलाई हामीले साथ र सहयोग दिइरहेको छौँ र हामीलाई लाग्छ अब हामी पनि अन्तर्राष्ट्रिय बजारमा तपाईँको चाहिँ नेपाली चिया ब्रान्डिङ भएर जाँदैछौँ। र म के पनि गर्व, मेरो अनुभवले के भन्छ भने नेपाली चिया कसैसँग पनि प्रतिस्पर्धा गर्नु पर्दैन, हामी प्रतिस्पर्धाभन्दा माथि छौँ। हरेक क्षेत्रमा जस्तो चिया तथा कफी उद्योगमा पनि राजनीतिक हस्तक्षेप हुँदा नीतिगत सुधार हुन नसकेको बताउँछन् व्यवसायी अश्विनी कुमार अग्रवाल। अरू सामानको दाँजोमा चियाको त्यो अनुसार चाहिँ मूल्य बढेको छैन। आज जसरी चामलको मूल्य बढ्यो, जसरी तेलको मूल्य बढ्यो, जसरी अरू खाद्य पदार्थहरूको मूल्य बढ्यो, त्यो हिसाबले चियाको मूल्य बढेको छैन। मलाई याद छ मैले जब बिजनेस सुरु गरेको थिएँ त्यो बेला चाहिँ चियाको मोल इन्डियामा 5 रुपियाँ भारू थियो, यहाँ 9 रुपियाँ थियो, नेपाली 9-10 रुपियाँ थियो। त्यो बेला मैले काम सुरु गरेको। अनि आज हेरेर त्यो 50 वर्ष भयो त्यो कुरोलाई। 50 वर्षमा चाहिँ त्यो 5 रुपियाँको जो चिया या 10 रुपियाँ नेपालीको चिया आज चाहिँ 300 रुपियाँ पुग्यो, 30 गुणा। तर त्यो बेलामा चाहिँ सुनको मोल थियो 200 रुपियाँ तोला, 200 रुपियाँ 250 रुपियाँ तोला, त्यो अहिले 1 लाख रुपियाँ पुग्यो। कति बढोत्तरी भयो। त्यस्तै चामलको मोल, तेलको मोल, हरेक चिजको मोलमा चाहिँ जुन तरिकाले बढेको छ चियाको मोल बढेको छैन। त्यसकारण पनि मलाई लाग्छ कि हुनसक्छ चियामा चाहिँ धेरै प्रोग्रेस नहुनुको कारण त्यो पनि हो कि चिया निर्यातलाई प्राथमिकता दिएर सरकार तथा सम्बन्धित व्यवसायीहरूले पनि गुणस्तरीय चिया उत्पादनमा उत्तिकै ध्यान दिन जरुरी हुन्छ। साथै किसानलाई चिया खेती व्यवसाय प्रवर्धनका लागि तालिम, अध्ययन भ्रमणको व्यवस्था, सहज तथा सहुलियतपूर्ण ऋण उपलब्ध, मलखाद, विषादी तथा औजार उपकरणको सहज तथा सुलभ उपलब्धता गराउन आवश्यक छ। 2020 अफर भया नेटको 2020 नयाँ वर्ष 2020 को उपलक्ष्यमा वायनेटले ल्याएको छ 2020 अफर। प्रति वर्ष रु 11,400 मा 20 MBPS स्पिडको इन्टरनेट, जडान शुल्कमा रु 1,000 छुट अनि साथमा 250 भन्दा बढी च्यानलहरू सहितको नेट टिभी एकदम फ्री। थप जानकारीका लागि सम्पर्क फोन 0159704444। वायनेट, अब सबै कनेक्टेड। कार्यक्रम जनचासोको साथमा वायनेट, मेक द राइट कनेक्सन, गरिमा विकास ब्याङ्क लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन, कार्यक्रम जीवन यात्रा स्तम्भ अन्तर्गत हामीले सामाजिक तथा राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका तथा प्रेरणादायी सङ्घर्षका कथा प्रस्तुत गर्दै आएका छौँ। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र भगाइले तपाईको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणाबिन्दु बन्न सक्छ। लक्ष्यमा विचलित नभएर जीवनको लय समात्नेहरूका लागि कुनै परिस्थिति प्रतिकूल हुँदैन। त्यस्ता व्यक्तिहरूले बरु जस्तोसुकै अप्ठ्यारो अवस्थालाई पनि आफ्नो बसमा पार्न सफल हुन्छन्। एक कर्मका पुजारी हुन् संरक्षण क्षेत्रका विख्यात डाक्टर घनश्याम गुरुङ। मुस्ताङमा जन्मेर जीवन यात्राका अनेक कुम्ती चिर्दै प्राकृतिक तथा जैविक विविधता संरक्षणको क्षेत्रमा विश्वचर्चित गुरुङ अहिले WWF नेपालको निर्देशकको भूमिकामा छन्। उनको सङ्घर्षमय प्रेरणादायी जीवन कथा अब प्रस्तुत गर्दैछौँ। जीवन आशा हो, जीवन उज्यालो हो, जीवन प्रकाश हो,
जीवन कस्तो बनाउने भन्ने व्यक्ति आफैमा निर्भर रहने कुरा हो। आशाको मसाल बोकेर लक्ष्यमा केन्द्रित व्यक्ति अन्ततः एक दिन मुकाममा पुगेरै छोड्दछ। दो बाटोमा अल्मलिनेहरू अल्मलमै जीवन बिताइदिन्छन् र अर्कोलाई दोष दिन्छन्। जीवनको लय समात्नेहरूका लागि कुनै परिस्थिति प्रतिकूल हुँदैन भन्ने उदाहरण हुन् डाक्टर घनश्याम गुरुङ। मुस्ताङमा जन्मेर जीवन यात्राका अनेक घुम्ती छिचोल्दै संरक्षण क्षेत्रमा विख्यात गुरुङ अहिले WWF नेपालको कन्ट्री डाइरेक्टरको भूमिकामा छन्। सानै उमेरमा आमाको मृत्यु भए पनि बाबु र बाजेको प्रेरणाले उनको गोरेटो कहिल्यै बिथोलिएन। बाजेको पहलमा माथिल्लो मुस्ताङ अर्थात् लोमान्थाङबाट उनको प्रारम्भिक शिक्षा सुरु भयो भने माध्यमिक तहको अध्ययन जोमसोमबाट नै भयो। जोमसोमबाट 5 दिन हिँडेर पोखरा आएर SLC दिएका उनी त्यति बेला दुर्गम जिल्लाबाट SLC दिने दोस्रो व्यक्ति हुन्। त्यसपछि काठमाडौँ आएका गुरुङ छात्रवृत्तिमा इन्जिनियरिङ पढ्ने अवसर पाए भने लगत्तै जैविक विविधता संरक्षणको विषयमा न्युजिल्यान्डबाट स्नातकोत्तर पूरा गरे। जब उनी न्युजिल्यान्डबाट फर्किएर अन्नपूर्ण संरक्षण क्षेत्रमा काम सुरु गरे अनि त्यसैमा नसा बन्यो। यो नै उनको जीवनमा करियरको कोसेढुङ्गा हो। पढ्न गाह्रो भएन मलाई। त्यो सानो 5 वर्षदेखि 10 वर्षसम्म गुम्बा शिक्षा पढ्दाखेरि तपाईँलाई ध्यान दिएर पढ्ने, अलिकति चाहिँ विभिन्न लोजिकहरू लगाउने कुराहरू गर्ने र पढाउँदाखेरि नि के शिक्षा दिएको थियो भने हामी दिमागलाई राम्रोसँग नियन्त्रणमा राखेर पढ्न सक्यो भने जुनै पनि पढ्न सकिन्छ भन्ने शिक्षा त्यसरी प्राप्त भएको हुनाले र मेरो यो स्मरण शक्तिको साह्रै धेरै विकास भयो त्यो बेलामा। त्यस कारणले त्यो एकचोटि स्मरण विकास भएपछि जहाँ गयो भने अलिकति घोगेको कुराले त्यसपछि अलिकति त्यसलाई अनलक गर्ने भन्छ नि। पहिला घोगेको शिक्षाले त्यसलाई अलिकति बुझ्न खोज्यो, मनन गरेको त्यसलाई व्यवहारमा कसरी उतार्न सकिन्छ भन्ने कुरा भएपछि त्यसरी सुरु भयो। जोमसोममा गएपछि राम्रोसँग मैले पढ्न पाएँ र जोमसोममा एकचोटि पढेपछि म सायद त्यो हाम्रो स्कुल जोमसोमको जनहित हाई स्कुलमा चाहिँ अब त 54-55 वर्ष भइसक्यो होला स्कुल स्थापना भएको। त्यहाँबाट म दोस्रो मान्छे हो जसले चाहिँ दुर्गम जिल्लाबाट SLC दिनलाई पोखरा आउनु पर्थ्यो अर्को 5 दिन हिँडेर। त्यहाँ हिँडेर आएर दोस्रो व्यक्ति म जसले चाहिँ SLCमा फर्स्ट डिभिजन गर्न सकेँ। र त्यस कारणले त्यति त्यो बाटो खुलेपछि त बाटो त खुले भयो नि त। त्यसपछि त्यो खुलेपछि आइपुगिहाल्यो काठमाडौँ। अनि काठमाडौँ पुगेपछि मैले एउटा चाहिँ एकाउन्टिङ पढ्न थालेँ, त्यसपछि मेन साइन्स पढ्न थालेँ होइन। अब यो मुस्ताङे राजा स्वर्गीय राजाको सिट हुन्थ्यो क्या त्यो बेलामा। एउटा बडा राम्रो कुरा चाहिँ दुर्गमको मुस्ताङको मान्छेहरूलाई मेडिसिनमा पढ्नलाई र इन्जिनियरिङ पढ्नलाई दुईवटा सिट थियो। त्यो सिट पाएको हुनाले मलाई राजाले चाहिँ लालमोहर गरेर चिठी लेख्नु भएको थियो। त्यो लेख्ने चाहिँ हाम्रो चन्द्रबहादुर थकाली दाइ हुनुहुन्छ अहिले पनि, उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो। उहाँले लेखेर दिएपछि म आएँ। मलाई त यहाँ टिचिङ हस्पिटलको HA पढ्नलाई पनि गाह्रो भएन अनि उता इन्जिनियरिङ पढ्न पनि गाह्रो भएन, दुईतिर सिट पाउनु भएपछि। तर मैले चाहिँ अब साइन्स पढेर अलिक छिटो डक्टर बन्ने भन्ने खालको कुरा भएर पढ्न थालेँ। अनि पढ्दै अब 10+2 सिधेपछि हाम्रो स्वर्गीय मिगमा सर हुनुहुन्छ, उहाँले भेट्नुभयो र न्युजिल्यान्डमा पढ्न जाने भयो, ठाउँ छ भन्नुभयो। त्यसपछि अन्नपूर्ण संरक्षण क्षेत्रको त्यो बेला डिजाइन भइरहेको थियो। त्यो स्थानीय बासिन्दाबाट व्यवस्थापन गर्नलाई स्थानीय बासिन्दाहरूले बाहिर न्युजिल्यान्डमा पढ्न पायो भने सेरेमनी हिलारी त्यो बेलामा साउथ एसियाको एम्बेसडर हुनुहुन्थ्यो। अनि त्यसरी नै त्यहीँको स्थानीय मान्छेले पढ्न पाएर भोलि उहाँले व्यवस्थापन गर्दै गएर जनताले हस्तान्तरण गर्न पायो भने एउटा राम्रो नमुना बन्छ भनेको म त्यसको चाहिँ एउटा ठुलो बेनिफिसियरी मान्छे हो। अन्त उहाँहरूले चाहिँ सेलेक्सन गर्नुभयो, न्युजिल्यान्डमा पढ्न गइयो। न्युजिल्यान्डमा मैले ब्याचलर्स गरेँ, गर्दा मास्टर्स गर्न पाइयो सौभाग्यले। त्यो पनि उहाँहरूकै आशीर्वाद हो, डाक्टर गुरुङ चन्द्र गुरुङ हाम्रो मिगमा सरकोले गर्दा। अनि त्यसपछि फर्केर आएपछि अन्नपूर्ण कन्जर्भेसन एरियामा काम गर्नलाई त्यो बेलामा तत्कालीन किङ मन्दर ट्रस्ट फर नेचर कन्जर्भेसन, अहिले राष्ट्रिय प्रकृति संरक्षण कोष भन्छ, त्यहाँ बसेर काम गर्न पायो। त्यो सिग्लेस सेक्टरको भन्छ, अब सेक्टर छ मुस्ताङ सिग्लेस मनाङ सेक्टरको चाहिँ इन्चार्ज भएर काम गरेँ। अनि त्यो भएपछि त अब त्यो संरक्षणको नसा लागिहाल्यो। सङ्घर्षबाट उठेका उनी जीवनलाई मेहनत र परिश्रमको विश्वविद्यालय ठान्छन्। जीवनलाई सङ्घर्षको रूपमा अर्थाइरहँदा 6 प्रकारको सम्झौताबाट आफू यहाँसम्म आइपुगेको गुरुङको विश्वास छ। मैले जीवनलाई कसरी हेर्छु भने जीवन चाहिँ एउटा
सङ्घर्षमय चाहिँ सम्झौताहरू हो भन्छु म, हैन। त्यस कारणले सम्झौता पनि मैले 7 चरणमा व्याख्या गर्छु। पहिलो सम्झौता चाहिँ आफैसँग गर्नुपर्छ। म उठेदेखि सुतेसम्म म के गर्छु, म के खान्छु, म के लाउँछु, मेरो उद्देश्य के हो, म के गर्ने। अनि त्यसपछि दोस्रोमा गएर आफ्नो परिवारसँग फेरि सम्झौता हुन्छ। आफूले चाहेको जस्तो हुँदैन, परिवारले के भन्छन्, सदस्यले के भन्छन् भने। तेस्रोमा अरू तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो अफिसमा गएर कुरा हुन्छ, त्यही काम फेरि कर्मचारी सहकार्यको लागि त्यो विभिन्न कुरा हुन्छ। र चौथोमा आएर तपाईँले अलिकति समाजको कुराहरू अलि लामैसँग गर्नुपर्ने हुन्छ। सम्झौता किन भन्दैछु भने त्यो आफ्नो से हुन्छ कि, एक हो र होइन कि तपाईँको पनि भनाइ हुन्छ, उहाँको भनाइ हुन्छ, जसले गर्दा हामीले एउटा नेगोसिएसन हुन्छ, होइन। अनि पाँचौँमा आएपछि अलिकति राष्ट्रिय स्तरको कुराहरू हुँदै गएपछि अनि छैटौँमा अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँ विभिन्न तहको नेगोसिएसनमा सहभागिता हुनुहुन्छ। र सातौँमा गएर मैले फेरि आफूसँग बुढेसकाल भएपछि म कसरी अलिकति चाहिँ मृत्यु त सबैको लागि पक्की हो जन्मेपछि, होइन। अब यो म कसरी यसलाई चाहिँ सहज तरिकाले म राम्रोसँग यसलाई यहाँबाट छुटकारा लिन्छु त, मेरो नेक्स्ट लाइफ छ भने पनि कसरी सहज बनाऊँ, छैन भने पनि यो लाइफले राम्रोसँग यो टुङ्गोमा लाएर म सहजका साथ म कसरी जाउँ भने फेरि ब्याक टु 1 मबाट सुरु हुन्छ 1 मा र 7 मा मबाट नि अन्त्य हुन्छ भन्ने खालको मैले त्यसरी जीवनलाई हेर्छु। र जीवनको पाटोहरूमा त्यसरी सम्झौतामै अगाडि बढ्दै गयो भने तपाईँ सक्सेसफुली सम्झौता गर्न सक्नुभयो भने तपाईँ त्यसले राम्रो प्रगति गर्नुहुन्छ र सम्झौताहरूमा तपाईँ राम्रोसँग आफूले सुखी पनि बनाउन सक्नुहुन्छ। तर सम्झौताहरू गर्न चाहिँ तपाईँले त्यति चाहिँ स्किल र त्यो राम्रो गर्न सक्नु भएन भने अलिकति अप्ठ्यारो पर्नेहरू बढी हुनसक्छ र चाहिने भन्दा बढी आशावादी भएर सम्झौता गर्नु पनि कहिलेकाहीँ गाह्रो कुरा हो। जीवनको हरेक पल अर्थपूर्ण र उपलब्धिमूलक मान्ने गुरुङलाई जिन्दगीका 2 विशद घटनाले हर समय झस्काइरहन्छ। सानैमा आमाको मृत्यु अनि संरक्षण क्षेत्रका शिखर व्यक्तित्व हर्क गुरुङ लगायत व्यक्तित्वको मृत्यु हुने गरी ताप्लेजुङको घुन्सामा भएको हेलिकप्टर दुर्घटना। सबभन्दा ठुलो मेरो लाइफमा आमा बितेको र यो हो, किनभने बेटाइममा मेरो आमा बितेको हुनाले सानो उमेरमा त्यसले ठुलो सक बनायो मलाई। र दोस्रो कुरा मलाई भनेको यो चाहिँ यो एक्सिडेन्टले मलाई ठुलो चाहिँ आज पनि मलाई चाहिँ गाह्रो हुन्छ त्यो कहिलेकाहीँ सम्झ्यो भने। मेरो आफ्नो गुरु मिमा सर, डाक्टर गुरुङ जस्तो, हर्क गुरुङ जस्तो आफ्नैले हेरिराखेको मैले यस्तो भन्नुपर्छ भने उहाँ सबै बितेपछि त आफैले चाहिँ लास लिएर ल्याउनु पऱ्यो नि त, उहाँहरूको बडी लिएर आउनु पर्छ। कस्तो भयो होला, त्यो ठुलो मलाई टोर्चर भयो, ट्रमा भयो, होइन। त्यो एउटा मेरो ठुलो छ। त्यसपछि बिचमा अरू गाह्रो भएन, गाह्रो जति भए पनि केही छैन। त्यो सहज तरिकाले लिएर सहज तरिकाले अगाडि बढ्यो भने गर्न सकिन्छ। सफलताको एउटै कडी हो निर्दिष्ट लक्ष्य र निरन्तरको मेहनत। उनको बुझाइमा परिश्रमको कुनै विकल्प छैन र त्यसैमा नै उसको सफलता र खुसी निर्भर रहन्छ। सकारात्मक सोच र इमान्दारिता जीवनको अर्को सौन्दर्य हो। त्यसैले नै जीवनलाई पुष्पित पल्लवित बनाइरहेको हुन्छ। यो विगतको 2-3 वर्षदेखि मैले जीवनलाई 25 भाग गरेर 100 भाग पुर्याएको छु। पहिलो 25% चाहिँ मर्निङ उठेदेखि मैले म पूजा पनि गर्छु मेरो माथि कोटघरमा। पहिलो मलाई जसले सहयोग गर्नुभयो, जसले राम्रो काम गर्नु, म उहाँप्रति साह्रै आभारी व्यक्त गर्छु र म पुरा ग्रेटफुल हुन्छु। उहाँले मलाई दुःख दिएको मान्छेसँग म पुरा खुसी हुन्छु, किनभने त्यो साह्रै धेरै दुःख दिएर म अलिकति बढी जान्ने भएँ, बुझ्नु न। मलाई चाहिँ एकदम राम्रो गर्नेले पनि इन्सपायर गर्छ, त्यस्तै हुनुपर्छ भनेर। एकदम नराम्रो गर्नेले पनि इन्सपायर गर्छ, म त्यस्तो चाहिँ गर्नु हुँदैन भनेर, बुझ्नु न। त्यसमा त्यो एप्रिसिएट गर्छु। र दोस्रो 25% आजको दिन चाहिँ म दिन हिसाबले बिताउँछु, किन भोलि थाहा हुँदैन के हुन्छ भने। त आज आफ्नो कन्ट्रोलमा छ, मेरो कन्ट्रोलमा 25, त्यसपछिको अर्को 25% चाहिँ मैले अलिकति फ्युचरलाई हेर्छु। फ्युचर कसरी लाने भन्ने कुरा सोध्नुपर्छ, सबै कुरा चाहिँ खिच्दिँदैन, त्यो इम्पोर्टेन्ट छ। र लास्टको 25% चाहिँ अब अलिकति उमेर पुगेको हुनाले अलिकति लेगसी भन्छ नि हामीले, केही त छोडेर जाउँ न, होइन। ठुल्ठुलोले ठुलै छोडेर गयो भने हामी सानोले पनि सानै चिजहरू राम्रै छोडेर जाउँ। भोलि मेरै सन्तानले पनि, मेरो आफ्नोसँग गर्ने सहकर्मीहरूले पनि उसले ठिकै काम राम्रै गरेर गएको थियो भन्नेसम्म भइदियो भने मेरो लागि त्यो ठुलो चाहिँ महत्त्व राख्छ मलाई। संरक्षण क्षेत्रमा हिमचितुवा च्याम्पियनको उपाधिले विख्यात गुरुङलाई संसारमा नेपालभन्दा सुन्दर देश अर्को लाग्दैन। प्राकृतिक तथा जैविक विविधताले सम्पन्न मुलुकलाई व्यवस्थापन मात्र गर्ने हो भने सुनमा सुगन्ध हुने उनको बुझाइ छ।
प्रकृति हिसाबले हामी विश्वव्यापी रूपमा नमुना संरक्षणमा नमुना बन्न पाएको छ। त्यो हामीले संरक्षणले मात्र गर्ने कि हाम्रो चाहिँ विभिन्न समुदायहरूको संरक्षणप्रतिको लगाव, संरक्षणप्रतिको पहिलेदेखि चाहिँ हामीले वनले पूजा गर्ने, त्यसपछि वन समुदायले हेर्ने सामुदायिक वनहरू जस्तो चाहिँ छ होइन, सञ्जालहरू छ। त्यसरी पहिलेदेखि हामीले रुखलाई पूजा गर्ने होइन, यो खालले गर्दाखेरि नदीलाई चाहिँ पूजा गर्ने हरूले पनि बचेको छ। अब चुनौती चाहिँ बढ्दैछ। त्यसमा जैविक विविधताको हिसाबले यस्तो देशमा बस्नु पाउनु हावापानीको हिसाबले जुन चाहिँ छ, हामी त भाग्यमानी हौँ नि। यो हिसाबले त अरूले बनाउनु पर्छ, हामीले व्यवस्थापन मात्र गरे हुन्छ। जीवनका हरेक महत्त्वपूर्ण क्षणमा त्यस्तै व्यक्तिको भेट र सहयोगले विश्वविख्यात हार्वर्ड विश्वविद्यालयसम्म पुगेका उनी आफूलाई सबैभन्दा भाग्यमानी व्यक्तिको रूपमा लिन्छन्। सानैदेखि बुद्ध दर्शनबाट दीक्षित उनी जीवनप्रतिको उज्यालो चेतले उनको जीवन दर्शन फरक छ। बाँचुन्जेल खुसी भएर बाँच्ने र मृत्युलाई पनि उत्सवको रूपमा आत्मसात गर्दै बिदा हुनुपर्ने बताउँछन् उनी। एउटी छोरी अनि श्रीमती सहितको सुखी परिवार छ उनको। कोही व्यक्ति उचाइमा पुग्न पृष्ठभूमिबाट अरू धेरै व्यक्तिको आँट र आधार बलियो चाहिन्छ। गुरुङको उचाइमा उनकी श्रीमती अनिता लामा गुरुङको भूमिका पनि महत्त्वपूर्ण छ। केयरिङ हस्बेन्ड अनि एकदमै केयरिङ फादर, लभिङ फादर हुनुहुन्छ। अनि अब उहाँको प्रोफेसनल कुरालाई गऱ्यो भने त उहाँ एकदमै अब त्यसमा आफ्नो कर्मलाई नै धर्म ठान्ने खालको एउटा व्यक्तित्व हुनुहुन्छ। डेडिकेसन छ काममा है उहाँ, अनि एकदम इमान्दारिता हुनुहुन्छ, अनि छलकपट केही पनि छैन। हजुर, त्यो पक्ष चाहिँ एकदमै उहाँको स्ट्रङ पक्ष हुन्। श्वेत हिम श्रृङ्खलाको छेउमा जन्मिएर विश्वका अधिकांश मुलुक पुगेका उनी अहिले पनि उत्तिकै सरल, सरस र धवल प्रकृतिका छन्। हस्त विविध सामग्रीसहित आजको जनचासो यति नै। कोरोना संक्रमण त्रास बढिरहेको बेला यसबाट सुरक्षित रहन विश्व स्वास्थ्य संगठन तथा सरकारले जारी गरेका निर्देशन पूर्ण रूपमा पालना गरौँ। अनिवार्य रूपमा मास्क लगाउँ, भौतिक दूरी कायम गरौँ, कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। अर्को साता न्याय र नागरिक चासो र सरकारका विषयसँगै उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। हस्त नमस्कार। कार्यक्रम जनचासोको साथमा भाइनेट मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स।